गल्लो त भएको छैन नि, ल त त्यसो भने हात माथि गर्नु। जय जय काली मा काली, जय जय काली मा काली, जय जय काली मा काली, ल त अब आएछ गोर्खाली। तर यो गोर्खाली यत्तिकै कुदेर आएको त होइन नि, महाकाल बाबालाई बुलाएर पो आएको छ। र यो गोर्खालीले यो पालि यो दिदीलाई ठिक्क पार्नेछ। तपाईँहरू यो कुरा लेखेर एकदम डायरीमा लेखेर राखिराख्नु। मञ्चमा उपस्थित हुनुभएका राजनैतिक पार्टी, जुन पार्टीलाई चाहिँ बिजेपीलाई समर्थन दिनुभएको छ, र अरू पनि धेरै सामाजिक सङ्गठनका एनजिओका दाजुभाइ दिदीबहिनीहरू, हजुर सबैलाई मेरो प्रणाम। यति धेरै सङ्ख्यामा टाढा टाढादेखि आइराख्नु भएको मेरा आमा बुबा दाजुभाइ दिदीबहिनी, धेरै कुराहरू अघि हामीहरूका समक्षमा आइहाले। एक दुईवटा कुरा मात्रै म थप्न चाहन्छु। अलिक अस्तिका दिन दिदीले यहाँ र दार्जिलिङमा एउटा सानो गल्ती गर्नुभएछ। गल्ती चाहिँ के रहेछ भन्दा, ऊ राजु भन्ने क्यान्डिडेट त बाहिरको पो अरे, भित्रको त होइन पो अरे। कति भित्र बाहिर भनेर हामीलाई बौला सम्झिरहेको दिदी। अब त दिदी पनि होइन, हिजोदेखि मैले नाम पनि चेन्ज गरेर फुप्पू पो राखिदिए त। ए फुप्पू, म बङ्गलादेशी होइन। ए फुप्पू, म रोहिङ्ग्या होइन। ए फुप्पू, म गोर्खा हुँ, गोर्खा र म इन्डियन गोर्खा हुँ। दिदीले हेपेर पो भनेको रहेछ। अनि अलिकति हामीहरूका गोर्खा दाजुभाइहरू पैसाका लालचमा होला या डराएर होला उनका साथमा जानुभएछ। म उहाँहरूलाई पनि अपिल गर्छु, यो चुनाव गोर्खा भर्सेस ममता दिदी हो। अनि हजुर सच्चै गोर्खाको छोरो हो। अहिले पनि समय छ, चुनाव त 18 तारिक हो नि, फर्केर आउनुहोस्, हामी माफ गरिदिन्छौ। हार त तपाईँले अस्ति नै मानिसक्नु भयो, र हामीहरू गोर्खा हुनाले अझै पनि माफ गर्ने क्षमता चाहिँ हामीहरूसँग छ। यो एनआरसीको विरोध गर्नुहुँदैछ, हजुरले कुरा बुझ्नुभयो होला। किन हो थाहा छ? दिदीले चाहिँ यो सोच्दैछ, बङ्गलादेशबाट मान्छे टिपेर यहाँ ल्याउनु पर्यो, रोहिङ्ग्यालाई ल्याउनु पर्यो, अनि यहाँका गोर्खाले चाहिँ टिपेर बाहिर फ्याँक्नु पर्यो, त्यस्तो प्लान गर्दैछ। यो कुरा हामीले सबैले बुझ्नुपर्छ। अनि हामीहरूका जुन आफ्ना दाजुहरू पनि दिदीलाई जुन साथ दिँदैछ, तिनीहरूले पनि यो कुरा बुझ्नुपर्छ। भोलि त टिपेर त उनीहरूलाई पनि सबभन्दा पहिले दिदीले फ्याँक्नेछ। अनि हाम्रो मजबुत हुनुपर्छ। संस्कृतमा एउटा श्लोक छ, अश्वम नैव गजम नैव व्याघ्रम नैव च नैव च अजापुत्रम बलिम दद्या दैवो दुर्बल घातक। यसलाई मैले नेपालीमा जुन भाषामा बनाउन सकेको छुइनँ, अर्कापालि आउँदा चाहिँ बनाएरै दिँदा। यसको अर्थ के हो भन्दा, अश्व भन्ने घोडा, घोडा पनि होइन, गजम भन्नेले हात्ती, हात्ती पनि होइन, अश्वम नैव गजम नैव व्याघ्रम नैव च नैव च शेर बाघ त्यो त हुँदै होइन। जुन दैव पनि हुन्छ त्यसले जुन बलिदान दिन्छ, जो सबसे कमजोर मान्छे हुन्छ त्यसैको बलिदान दिन्छ। त्यही भएर हामीहरू कमजोर हुनु हुँदैन, हामीहरू गोर्खा हौ, गोर्खा र हामीहरूले आफ्नो ताकत यो आउने 18 तारिक सबैले मिलेर देखाउनु पर्छ। र हामीहरू पनि बाघ हो, बाघ
गोर्खा भन्ने बाघ हो, यो कुरा हामीले बुझ्नुपर्छ। अनि दिदीले अर्को कुरा के गर्नुभएछ भने, अलिक अस्तिका दिन दार्जिलिङमै आएर विमल दाजुसँग धेरै डराइराख्नु भएको रहेछ, मन डुब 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 गर्दै होला नि। आएर उसको सहयोगी साथी भाइ दाजुको नाम लिन्छु भनेको त विमल गुरुङ भन्दै पो भनेछ। ए दिदी, कमसे कम जुन मान्छेले जुन पार्टीले तपाईँलाई सहयोग दिँदै छ त्यसको नाम त याद गर्नुहोस् राम्रोसँग। अब ती दाजुलाई हेर्नु है, इलेक्सन पछि त हेर्दा पनि हेर्दिन त्यो दिदीले। दिदीको मतलबै हो यो दार्जिलिङको शिक्षा जसरी भए पनि पाऊ और तो देखा जाएगा, लेकिन दिदी ये चल्बो नहीं। अनि जुन टिएमसी पार्टीले यो पहाडमा भोट मान्दै हिँडिराखेका छन्, म उनीहरूलाई पनि एउटा कुरा सोध्छु, जुन आफ्नै दाजुभाइलाई तपाईँहरूले तपाईँ हेर्के पुलिस लगाएर छातीमा गोली हानेर छन्नी बनाएर 11 दाजुभाइहरूलाई जुन शहीद बनाउनु भयो, त्यो कुरा हामीहरू गोर्खाले कसरी भुल्छौँ र? अनि आज फेरि हामी त्यही माझ आएर तपाईँहरूले कुन मुखले चाहिँ भोट माग्नु हुँदैछ भन्नु त, त्यति मूर्ख त होइनौ नि हामी। र यो कुरा हामीले बुझ्नुपर्छ, अगर दिदीले यो सिटबाट जिती भने हिजो 11 जनालाई शहीद बनाए, भोलि 22 जनालाई शहीद बनाउँछ। अनि हामीहरूका जुन दाजुहरू 5,000 भन्दा ज्यादा घर छोडेर बाहिर जुन बस्नु परिरहेको छ, उहाँका लागि पनि बिजेपीले युद्ध स्तरमा र जति पनि फेक केस गलत केस लगाएर हाम्रा आफ्ना दाजुभाइहरूलाई जेलमा दुरिरहेको छ, त्यसको पनि इन्भेस्टिगेसन इन्क्वायरी पक्का हुनेछ, यो मेरो तपाईँहरूलाई वादा। अरू रोबोट जस्तै नि, दिदीले लेफ्ट बनाउने लेफ्ट, राइट बनाउने राइट, पिच्छे बनाउने पिच्छे, आगे बनाउने आगे। दाजु तपाईँले पनि दिदीले ठग्छ, तपाईँ त राम्रो मान्छे पो, किन पो जानुभयो दिदी कामा? अझै पनि समय छ, फर्केर आउनुहोस्, हामी सबै मिलेर तपाईँलाई पनि माफ गरिदिन्छौँ। अरू एउटा गम्भीर कुरो जुन पिएमसीले आज भोलि भन्दैछ कि जति पनि हामीहरूका क्रिस्चियन समाजका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अगर बिजेपी सरकार आयो भने चाहिँ तपाईँलाई यहाँबाट मारपिट गरेर खेदाउँछ भनेर, यो कुरा सत्य हो नि भन्दैछ उनीहरूले, यो कुरा सत्य हो। म तपाईँहरूलाई सोध्न चाहन्छु, गुजरातदेखि कोही क्रिस्चियनलाई मोदीजीले खेदो? झारखण्डदेखि रघुवीर सिंह दाजुले कुनै क्रिस्चियनलाई खेदो? छत्तिसगढमा धेरै पटक गइसके, रमन सिंह उहाँको चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँले कति क्रिस्चियनहरू उहाँ बस्नुहुन्छ, उहाँले कहिले खेद्नु भयो? मणिपुरमा कति क्रिस्चियन समाजका मान्छेहरू बस्छन्, उहाँले कसैले खेदो? यो दिदीले हामीलाई पहिले जातिमा बाँटो, अब धर्ममा बाँटेर हामीलाई अलग अलग गर्ने कोसिस गरिरहेको छ। र यत्रो ठुलो भारतवर्ष एउटा सेकुलर कन्ट्री आजसम्म एकता साथ मिलेर चलिरहेको छ, आगे पनि यस्तै चलिरहन्छ, जो म हजुरहरूलाई विश्वास दिलाउँछु। त्यही भएर कोही पनि हजुरहरू नडराउनुहोस्। अब चिया बगानका बिचमा बसिरहेछु, एक दुईवटा कुरा चिया बगानका पनि गरौँ। तामाङ दाजुले अघि भन्नुभयो हामीहरूका पुर्खाहरूले 200 सालदेखि आज पनि चिया टिपिरहेका छन्, तर उनीहरूको जमिनको अधिकार आजसम्म पनि पाएका छैनन्। ममता दिदी भन्दा पहिले त हामीहरू नै आएर चिया टिपेको हो नि, उसको जमिन हो कि हामीहरूको भन्नु त? हाम्रो हो नि, हामीले त भिख जस्तै मागिराख्नु परेको छ। अब यो भिख माग्ने पनि कुरा आगे आउँदैन, र जमिनको अधिकार हामीहरू सबैले पाउनुहुन्छ, यसका लागि कानुन पनि बनाउनु पर्यो भने त्यो पनि गरेर तपाईँहरूको पर्चा पट्टा म लिएर आउँछु।
र मिनिमम वेजेसको कुरा पनि लिएर आउँछु। अनि हामीका विरोधी दलका साथीहरूले के भन्दैछन् भन्दा पर्चा पट्टा त हामी पनि दिन्छौँ नि भन्दैछन्। म उहाँहरूलाई सोध्छु, एउटा श्रमिक, गरिब श्रमिकको बोनस चोरी खाने मान्छे तपाईँहरूले पर्चा पट्टा कसरी दिनुहुन्छ? र हाम्रा वन बस्तीमा बस्ने हाम्रा आफन्त उहाँको पनि जमिनको अधिकार पाएको छैन, किन? हाम्रा जुन रेभेन्यू बस्तीमा भिलेजमा बस्ने उहाँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरू जुन साग सब्जीहरू लगाएर आफ्नो जीवन व्यापन गर्नुहुँदैछ, उहाँहरूको सबै खेतहरू मासेर गयो। स्टेट गभर्मेन्टले के गर्दैछ? टुरिज्मका लागि हिन्दुस्तानमा सबभन्दा प्राइम, सबभन्दा राम्रो ठाउँ हाम्रो दार्जिलिङ हो, तर आज पनि स्ट्यान्डर्डको टुरिज्म दार्जिलिङ फर्केर आउँदैन। किन? किनकि स्टेट गभर्मेन्टमा त्यसको ध्यानै छैन। ट्राफिकको हालत हेर्नु, तल सिलगढी हेर्नु कि माथि पहाडमा हेर्नु, गाडी त कुद्नै सक्दैन, कहिले कहिले त मान्छे छिर्न पनि अप्ठ्यारो हुन्छ। र यत्रो ठुलो आबादीमा हामीहरू गोर्खा अनि अरू जाति, बङ्गाली, राजवंशी, कोचे, मेचे, टोटो, मारवाडी, अरू हिन्दी भाषी, बिहारी भाषी, यत्रो ठुलो आबादीमा यो क्षेत्रमा बस्छौँ, तर आज पनि एउटा पनि सेन्ट्रल युनिभर्सिटी हाम्रो माझमा छैन, किन? म आज बिहान छक्कै परे, जुन होटेलमा म बसेको थिएँ एउटा दिदीले आएर मलाई भन्नुभयो, भाइ यत्रो ठुलो दार्जिलिङमा एउटा पनि सिटी स्क्यान छैन अरे, हेर्नु त, सिटी स्क्यान गर्नु पर्दा सिलगढी जानु अरे, एउटा पेसेन्ट चार पाँचजना त्यसका साथमा एउटा गाडी गरेर जानु आउनु बस्नु खानु हस्पिटल, सोच्नु त कति खर्च हुन्छ, कि हामीहरू गोर्खा चाहिँ मान्छे होइनौ? त्यतिसम्म अन्याय गरिरहेको छ। र मेरो हजुरहरूसँग एउटा वादा छ, चाँडैभन्दा चाँडै यो क्षेत्रमा भलै त्यसको नाम एम्स नभए पनि त्यत्तिकै स्ट्यान्डर्डको एउटा सरकारी अस्पताल म लिएर आउनेछु। र अर्को कुरो, हामीहरूका आफ्ना भाइहरू दाजुहरू कति ठुल्ठुलो पढाइ गरेर बाहिर बसेर पैसा खर्च गरेर पढाइ गरेर जब वापस आफ्नो घर फर्किन्छन् एउटै पनि नोकरी छैन। अब चिया टिपौँ भन्दा मिनिमम वेजेस छैन, त्यहाँ पनि जान सकेन, अरू केही नोकरी नै छैन। र नआत्तिनुहोस्, म धेरै सालदेखि व्यापारसँग इन्डस्ट्रीसँग जोडिरहेको छु, र यो क्षेत्रमा चाँडैभन्दा चाँडै धेरै इन्डस्ट्रीहरू ल्याएर राम्रो स्किम, पोलिसी, वातावरण दिएर, इन्सेन्टिभ दिएर धेरै इन्डस्ट्रीहरू म लिएर आउँछु, र यहाँका दाजुभाइहरूले दिदीबहिनीहरूले धेरै सङ्ख्यामा त्यस इन्डस्ट्रीमा नोकरी पनि पाउने हुनेछ। र मेनिफेस्टोको कुरा पनि अघि भइसक्यो, जुन हामीहरूको सपना छ हो त सपना चाहिँ मोदीजीले नै पुरा गर्छ, त्यसको कमिटमेन्ट मेनिफेस्टोमा लेखेर दिइसक्यो। We are committed, BJP is committed, कि जुन पनि गोर्खाको सपना छ त्यसको चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छु भनेर। र म हजुरहरूलाई भन्न चाहन्छु, त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ के हो भन्ने मलाई थाहा छ, तर आज नसोध्नु है, म भन्छु टाइम आएको बेला त्यो पनि। अर्को कुरो, जुन हामीहरूका आफ्ना 11 जाति सेड्युल ट्राइबदेखि टाढा छन्, छुटेका छन्, तिनीहरूले पनि सेड्युल ट्राइबको स्टेटस सबभन्दा पहिले काम चाहिँ त्यही हुनेछ, जल्दीभन्दा जल्दी त्यो स्टेटस पाउने हुनेछन्। र फुपू, धेरै बेर नाम लिएको नि दिदीको, र फुपूलाई म भन्न चाहन्छु, यो पहाडदेखि चाहिँ हजुरलाई टाटा, बाई बाई। पहाडमा
तपाईँलाई टाटा विमल दाजुलाई चाहिँ वेलकम जल्दी आउनु है दाजु। उहाँले आफ्नो कानुनी लडाइँ लडिराख्नु भएको छ र हामी सबैलाई धेरै विश्वास छ जल्दी भन्दा जल्दी दाजु जुन यो पहाडको शेर हुनुहुन्छ आफ्नो घर जल्दी भन्दा जल्दी वापस आउने हुनेछ। र हजुरहरू सबैसँग म दुईटा अपिल गर्छु, यो चुनाव हामीले जितिसकेका छौँ र पनि हामीले गोर्खाले धेरै मान्छेले जितेर हिन्दुस्तानमा खालि बङ्गालमा होइन हिन्दुस्तानमै हामीले एउटा रेकर्ड बनाउनु पर्ने छ यो पालि। र दार्जिलिङका भोटर लिस्ट जति पनि दाजुभाइ दिदीबहिनीहरू यो पहाडदेखि बाहिर हुनुहुन्छ म सबै हजुरहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू 18 तारिक यहाँ उपस्थित भइदिनुहोस् र आफ्नो भोट बिजेपीलाई दिनुहोस्। र अर्को हामीहरू जति पनि हामीहरूका कार्यकर्ता र आफ्नो मान्छे हुनुहुन्छ हजुरहरू सबै 6 बजीदेखि नै लाइन लगाएर बिहान 7 बजीसम्म नै आफ्नो भोट हाल्नुहोस् र त्यसको बादमा धेरैभन्दा धेरै मान्छेलाई घरदेखि निकालेर आफ्नो चुनाव जुन पनि स्थानमा छ त्यो स्थानमा ल्याएर तपाईँहरू सबैले उहाँको पनि भोट हाल्ने जिम्मेदारी हजुर सबैहरूले यो काम गर्नुपर्ने छ। र अर्को कुरो टिएमसीले चुनाव हारिसके र अलिकति यिनीहरूले गुन्डाको जस्तो काम पनि गर्न सक्छन् 1 बजीको बादमा 2 बजीको बादमा हजुरहरू सतर्क बस्नुहोस्, पोलिङ बुथको बाहिर सतर्क भएर बस्नुहोस्। अगर कुनै पनि टिएमसीका गुन्डा आए भने तपाईँहरू सबैका माथि जुन हामीहरूका इलेक्सनका अब्जर्भर हुन्छन् र माइक्रो अब्जर्भर हुन्छन् उहाँहरूको नम्बर हुनुहुन्छ तपाईँहरूले तुरन्तै उहाँलाई सम्पर्क गरेर यो खबर दिनुहोस् र त्यसका लागि हामीले जे पनि गर्न सक्छौँ त्यो हामीले गर्नेछौँ। र मैले केन्द्र सरकारसँग र इलेक्सन कमिसनसँग पनि रिक्वेस्ट गरेको छु कि यो पहाडमा कति धेरै सेन्सिटिभ बुथहरू छन् उहाँ चाहिँ सेन्ट्रल पोस्ट हामीलाई चाहियो भनेर होपफुली त्यो काम पनि हुँदैछ र त्यो काम पनि भयो भने हामीलाई अझै सुविधा हुन्छ। र अन्तमा नडराउनुहोस् हजुरहरूले थपेको म बुझ्छु र हजुरहरूको माया देखेर म गदगद भए र म हजुरहरूको आजदेखि ऋणी पनि भए र हजुरहरूको ऋण चाहिँ जब तक मेरा शरीरमा खुनको रगतमा एक एक कतरा छ हो त सबै आजदेखि बादमा चाहिँ दार्जिलिङको भयो र म हजुरहरूलाई कहिले पनि निराश गर्दिन। मेरो आफ्नो परिवारलाई जब म जति माया गर्छु त्यति माया हजुर सबैहरूलाई म आजदेखि गर्नेछु र तपाईँहरूको दुःख मेरो दुःख र तपाईँहरूको खुसी मेरो खुसी र हजुरहरूको खुसीका लागि जे पनि गर्नुपर्छ हो त सबै म गर्छु। हजुरहरूले बस बिजेपीको साथ दिनु, यो बिजेपी पार्टी चाहिँ यस्तो पार्टी हो जसले हमेसा गोर्खाका साथमा उभिएर हामीलाई साथ दिएको छ यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। अरू पार्टी त सबै नोटङ्की पार्टी हुन्, सबैलाई कुर्सी मात्रै चाहियो, सबैलाई देश बेच्नु परे पनि तयार छन्, आफ्नो जाति बेच्नु परे पनि तयार छन्, आफ्नो माटो बेच्नु परे पनि तयार बसेका छन्। तर बिजेपी त्यस्तो पार्टी होइन यो कुरा हामीहरूलाई सबैलाई थाहा छ, यो कुरा हामीहरूलाई जन जनमा पहुँचाउनु पर्छ र बिजेपीलाई यो पालि रिकर्ड भोटले रिकर्ड मार्जिनले यस लोकसभादेखि जिताउनु पर्नेछ। बोलो भारत माता की माननीय राजु विष्णुजीलाई धन्यवाद दिँदै म आजको सभापति सभाको सभाध्यक्ष श्रीमान मनोज देवनजीलाई यस कार्यसमा आएर आफ्नो सभाध्यक्षको कर्तव्य राख्दै आजको यो कार्यक्रमलाई शेष गराइदिने निवेदन गर्दछु।
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sewok Road, Siliguri for a comprehensive range of items to choose from. Contact 8637369300. From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Abindo Road, Hakimpara, Siliguri, 99333-3401.